जुन तपाईलाई म देखाउन आँटेको छु यो फुडमा चाहिँ 10 गुना ज्यादा क्याल्सियम छ दूध भन्दाखेरि। So hello everyone, welcome back to my channel. This is Angel Khatiwada and you are watching Healthy Angel. So आजको भिडियोमा चाहिँ फेरि हामी एकदम एक्साइटिङ टपिक लिएर आइसकेको छौँ हैन। अनि तपाईले थम्बनेलमा देखिसक्नु होला, सही देख्नुभयो, दूध भन्दा 10 गुना ज्यादा क्याल्सियम हुने यस्तो एउटा चीज छ जुन चीज चाहिँ हामीले हैन सुनेको थिएन, मलाई यसको बारेमा बुझेको थिएन मलाई हैन, तर हामीले यो हैन हाम्रो पुर्खादेखि चलिरहेको चलन चल्ती हो। अनि आज तपाईको ठ्याक्कै माघ 1 गते हैन, माघे संक्रान्तिको दिन। अनि माघे संक्रान्तिले चाहिँ हामीलाई हैन कसरी चाहिँ हाम्रो बडीमा चाहिँ हेल्प गर्छ, हाम्रो बडीमा न्युट्रिसन डेफिसिएन्सीलाई अफ गर्नको लागि अथवा न्युट्रिसन डेफिसिएन्सीलाई चाहिँ फुलफिल गर्नको लागि हैन। सो हाम्रो माघे संक्रान्तिको के इन्ग्रेडियन्टहरु छ हो त्यही इन्ग्रेडियन्टबाट चाहिँ हामीले पाउन सकिन्छ कि दूध भन्दा पनि 10 गुना ज्यादा क्याल्सियम हैन। अनि कसरी पाउन सकिन्छ भनेको चाहिँ म तपाईहरुलाई प्र्याक्टिकल नै गरेर देखाइन्छु हैन। सो ठीक छ। सो यो कुरा गर्नु भन्दा अगाडि चाहिँ हामी के कुरा गरौँ भन्दाखेरि नर्मल्ली अब क्याल्सियमको कुरा गर्ने बित्तिकै हैन सानो उमेरदेखि नै हैन बच्चादेखि नै तपाईको दूध हैन क्याल्सियम भन्ने बित्तिकै दूध हैन मिल्क प्रोडक्ट चाहिँ कुरा आउँछ नि त, डेयरी प्रोडक्ट चाहिँ कुरा आउँछ अहिले पनि हैन। टिभीमा एडभर्टाइजमेन्ट पनि त्यही हो, सेलिब्रिटिजदेखि लिएर डक्टरदेखि लिएर साइन्टिस्टदेखि लिएर हरेक व्यक्तिले हैन क्याल्सियम दूध क्याल्सियम दूध क्याल्सियम दूध क्याल्सियम दूध यही नै कुरा सुनिरहेछ नि त। अनि यही नै कुरा भनिरहेछ नि त हैन। हुन पनि यो तपाईको दूधमा क्याल्सियम चाहिँ पाउँछ हैन। तर जति पनि मेरो कन्टेन्टहरु तपाईले हेर्नु भएको छ भने हैन म तपाईको फोकस गर्ने भनेको मेरो प्लान्ट बेस्ड डाइटमा हुन्छ हैन। प्लान्ट बेस्ड डाइट, डिआइपी डाइट हैन। अनि एनिमल प्रोडक्ट र डेयरी प्रोडक्ट्सलाई म एभोइड गरिरहेको हुन्छु प्रायः जस्तो हो। अब त्यो किन गरिरहेको छु, डेयरी प्रोडक्ट्सलाई एभोइड चाहिँ मैले किन गरिरहेको छु भन्ने कुरा चाहिँ अनि तपाईलाई थाहा छैन भने चाहिँ हैन मेरो अगाडिको भिडियो हेर्नुभयो भने तपाईले मजाले बुझ्नुहुन्छ कि डेयरी प्रोडक्ट्सलाई एभोइड गर्नुको कारण के हो, त्यसपछि यो एनिमल प्रोडक्टलाई एभोइड गर्नुको कारण के हो भन्ने कुरामा हैन। त्यो पनि सर्टमा म तपाईलाई भनिदिन्छु हैन। दूधमा अभियसली क्याल्सियम त कन्टेन्ट हुन्छ, तर के भन्दाखेरि चाहिँ हाम्रो शरीरले त्यो चाहिँ एनिमलबाट आएको क्याल्सियमलाई चाहिँ मजाले एब्जर्ब गर्न सक्दैन क्या। मेन भनेको खाना खानु ठुलो कुरो होइन नि त, खाना त डाइजेस्ट हुनु पर्यो नि त हैन। सो नर्मली अब त्यो अरू लजिकल नगरिकन हैन, नर्मल्ली एउटा आम आदमीले हामीले हैन बुझ्ने भाषाले भन्ने हो भने चाहिँ बडीमा 3टा प्रोसेस हुन्छ क्या। फर्स्ट भनेको डाइजेसनको प्रोसेस हैन, त्यसपछि एब्जर्प्सन हैन, डाइजेसन अफ द फुड अनि एब्जर्प्सन अफ द फुड, अनि त्यसपछि युटिलाइजेसन अफ फुड भन्छ। मतलब तपाईको बडीमा सुरुमा डाइजेसन हुन्छ, त्यसपछि एब्जर्ब गर्छ, त्यसपछि युटिलाइज गर्छ बडीमा हैन। भनेपछि यो 3टा प्रोसेस भइसकेपछि मात्र हाम्रो बडीमा इनफ न्युट्रिसन सप्लाई हुने हो क्या हरेक फुडबाट चाहिँ। तपाईको खाएको खाना अब डाइजेस्ट भयो, एब्जर्ब भएन, युटिलाइज चाहिँ बडीले गर्न सकेन भने त हैन त्यो खाएको त अर्थ रहेन नि त हैन। सो एनिमल प्रोडक्ट र डेयरी प्रोडक्ट एभोइड गर्नुको कारण चाहिँ के हो भन्दाखेरि प्रायः जस्तो सर्टमा मैले भनिदिएको डिटेली बुझ्न चाहनुहुन्छ है, मैले अगाडिको त डेयरी प्रोडक्टको भिडियोमा मैले हालिदिएको छ हैन। नर्मली बडीले डाइजेस्ट गर्ने चिज चाहिँ खानुपर्ने हुन्छ, अनि बडीले डाइजेस्ट गर्ने चिज भनेको चाहिँ तपाईको प्लान्ट बेस्ड डाइट हो हैन। अनि त्यो प्लान्ट बेस्ड डाइटलाई चाहिँ फोकस गरेर चाहिँ हामीले यो कन्टेन्टहरु बनाइरहेको। अनि अर्को कुरा के भन्दाखेरि यो फेरि सबैका लागि चाहिँ भनेको हैन, त्यो एथलिट्सहरुले चाहिँ अब जसले डाइजेस्ट गर्न सक्छ हैन उहाँहरूले त कन्ज्युम गर्छ हैन। तर जस्ट एउटा एभरेजमा कुरा गर्ने हो भने 90-95% वर्ल्डको पपुलेसन एनालाइज गर्ने हो भने चाहिँ हामीले नर्मल एउटा ह्युमन बिङ्स हैन, नर्मल मान्छेहरूले त यही नै गर्ने हो नि त। नर्मली यसो हामीले कमन सेन्स ल्याउने हो भने पनि हैन तपाईको यसो एनालाइज गर्नु न हैन। हात्तीले के खान्छ त? हात्तीले दुध खाँदैन अहिले। घोडाले के खान्छ? घोडाले दुध खाने हैन। उनीहरूलाई क्याल्सियम चाहिँ कहाँबाट पाइरहेको छ त? उनीहरूले क्याल्सियम पाइरहेको भनेको त्यही घाँस चरिरहेको छ नि, जुन घाँस खान्छ नि हो त्यही घाँसबाट उनीहरूले क्याल्सियम पाइरहेको हुन्छ क्या। भनेपछि नर्मल लजिक लगाउँदाखेरि पनि गधाले पनि खाँदैन दुध हैन, ठुलो भइसकेपछि कुरा गर्दैछु म। सो यो गधाले, हात्तीले, घोडाले हैन दुध खाँदैन क्या। यिनीहरूले क्याल्सियम कहाँबाट पाउँछ त भन्दाखेरि जुन घाँस खाइरहेछ हो यहीबाट पाउने हो क्या। सो यो कुरा चाहिँ बुझ्नु पर्यो हामीले। सो अब क्याल्सियम भन्ने कुरा त मोस्ट इम्पोर्टेन्ट कुरा हाम्रो बडीको लागि हैन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब हाम्रो बडीमा चाहिँ तपाईको दाँत र हड्डीमा चाहिँ एकदम ज्यादा क्याल्सियम हुन्छ, 98% भन्दा पनि ज्यादा क्याल्सियम चाहिँ हाम्रो दाँत र हड्डीमै हुन्छ हो। अनि यो चाहिँ क्याल्सियम भन्ने चिज चाहिँ हामीले बाहिरबाट कन्ज्युम गर्नुपर्ने हुन्छ हैन, चाहे फुडबाट होस् या अरू कुनै माध्यमबाट होस् हैन। अब अहिलेको कन्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि विभिन्न प्रकारको एडभर्टाइजमेन्टहरुदेखि लिएर तपाईको टिभीमा देख्नुहुन्छ हैन, सोशल मिडियामा पनि देख्नुहुन्छ। अब ब्रान्डको नाम पनि नलिउँ तर बुझिहाल्नुहुन्छ दुधको हैन प्रोडक्ट्सहरु ओभर ज्यादा प्रमोट भइरहेको हुन्छ नि त। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यो हैन बिजनेस पनि छ त्यसमा, पैसा पनि राम्रो छ हैन। त्यसपछि अब त्यो हुँदाहुँदै मान्छेको डिजिज पनि ज्यादा बढ्न थालिहाल्छ त्यसले गर्दाखेरि। अनि त्यसरी नै बिजनेस भनेको त रन भइरहेको हुन्छ। त्यसपछि तपाईको अब हैन मेडिसिनहरु पनि क्याल्सियमको धेरै सेल हुन्छ हैन। अनि यो कुरालाई चाहिँ मेन प्रायोरिटी दिइरहेको छ क्या।
तर जुन कुरा आज मैले भन्न आँटेको छु यो कुरालाई चाहिँ प्रायोरिटी दिँदैन, किनभने यो कुरा चाहिँ दियो भने चाहिँ तपाईँको मेडिसिनै पाउनु पर्दैन क्या क्याल्सियमको चाहिँ फेरि होइन, किनभने यही कुराले त्यसलाई फुलफिल गरिदिन्छ क्या। क्याल्सियमको डेफिसियन्सी हुँदाखेरि मेडिसिन दिने हो नि त होइन। क्याल्सियम डेफिसियन्सी हुँदाखेरि चाहिँ हामीले फुडबाट पनि हामीले कन्ज्युम गर्न सकिन्छ नि त क्याल्सियम त होइन। इभन तपाईँको फुडको त कुनै पनि साइड इफेक्ट हुँदैन, मेडिसिनको त साइड इफेक्ट पनि हुन्छ कतिपय फर्महरूमा होइन। सो त्यही भएर चाहिँ यो फुडले चाहिँ जुन तपाईँलाई म देखाउन आँटेको छु यो फुडमा चाहिँ 10 गुणा ज्यादा क्याल्सियम छ दुध भन्दाखेरि होइन। सो यो फुड चाहिँ के छ भन्दाखेरि होइन, जुन तपाईँले यहाँनिर मेरो हातमा देख्दै हुन्छ यो मुठीमा छ होइन, यो जस्ट यो मुठी मैले खोल्यो भने तपाईँले देख्नुहुन्छ कि होइन यो चिजमा चाहिँ दुध भन्दा पनि ज्यादा चाहिँ क्याल्सियम छ। कति गुणा? 10 गुणा। यो देख्न सक्नुहुन्छ तपाईँले, यसलाई भन्छ तिलको लड्डु भनेर होइन। तिलको लड्डु इङ्ग्लिसमा यसलाई सेसेमेन सिड भनेर भन्छ होइन। सो आज माघे सङ्क्रान्तिको दिन होइन, मलाई पनि ठ्याक्क एउटा कन्टेन्ट भनौँ एउटा यो सेयर गर्न मलाई आएको कुरा। सो यो तिलको लड्डुमा चाहिँ तपाईँको 10 गुणा ज्यादा क्याल्सियम हुन्छ। अनि हामी चाहिँ अब होइन नेपालमा चाहिँ तपाईँको के भन्दाखेरि हामी तिल चाहिँ कहिले खान्छौँ भन्दाखेरि चाहिँ आजको दिन मतलब माघे सङ्क्रान्ति माघे गरे मात्रै खाइन्छ नि त होइन, अरूलाई खाइँदैन फेरि। सो यही चिजमा चाहिँ तपाईँको दुध भन्दा पनि 10 गुणा ज्यादा क्याल्सियम चाहिँ हुन्छ। आई वाज अल्सो लाइक सक्ड, मैले जब रिसर्च गर्न थालेँ यसको बारेमा होइन त्यसपछि म सक्ड भयो क्या होइन। मै छक्क परिरहेको थिएँ, यत्रो ज्यादा क्याल्सियम त यिनीहरूले पाउँदो रहेछ होइन। विभिन्न प्रकारको मेडिसिन खानुको जरुरतै रहँदैछ नि त अन्तिममा त। सो क्याल्सियमको मेडिसिनको अगाडि यो तिलको लड्डु राख्यो भने चाहिँ होइन हो त्यसलाई रिप्लेस गर्न सक्छ क्या, त्यो लेभलको चाहिँ हुन्छ होइन। अनि टेस्ट पनि एकदम बबाल छ। प्लान्ट बेस्ड डाइटमा चाहिँ यो क्याल्सियम चाहिँ एकदम ज्यादा हुन्छ। अब कम्पेरिजन गर्ने हो भने चाहिँ होइन के छ त कम्पेरिजन गर्दाखेरि चाहिँ अब दुध र यो सेसेमेन सिड भन्छ यसलाई होइन, दुध र यो तिललाई चाहिँ कम्पेयर गर्ने हो भने चाहिँ मानिदिउँ 1 लिटर दुधमा होइन तपाईँको 0.9 ग्राम क्याल्सियम कन्टेन्ट हुन्छ क्या। मतलब 0.9 ग्राम भनेको मतलब 900 मिलिग्राम होइन। 1 लिटर दुधमा 900 मिलिग्राम क्याल्सियम हुन्छ। अब तपाईँको यो तिलको कुरा गर्ने हो भने चाहिँ सेसेमेन सिडको कुरा गर्ने हो भने चाहिँ यसको 1 किलो होइन 1 किलो सेसेमेन सिडमा चाहिँ तपाईँको 10 ग्राम क्याल्सियम हुन्छ क्या। मतलब 10 ग्राम भन्नु मतलब 10,000 मिलिग्राम भनेपछि होइन 10 गुणा ज्यादा चाहिँ क्याल्सियम हुन्छ क्या दुध भन्दाखेरि। भन्नु खोजेको नर्मल्ली कोही व्यक्तिले 1 ग्लास दुध खान्छ भने होइन उसले त्यहाँबाट 250 ml दुध कन्ज्युम गरिन्छ भने 250 ml मा मानिदिउँ 280 यति ml जति मतलब क्याल्सियम कन्ज्युम हुन्छ होइन। तर कोही व्यक्तिले चाहिँ 30 देखि 40 ग्राम मात्रै अथवा यति मात्रै खायो भने पनि उसलाई जुन WHO ले रेकमेन्ड गरेछ जुन 1200 मिलिग्राम त्यो भन्दा ज्यादा क्रस हुन्छ क्या। त्यसको साथसाथै आज न्युट्रिसन होइन न्युट्रिसनको कुरा गर्ने हो भने चाहिँ तपाईँको एनालाइज गर्नु न तपाईँको जुन क्याल्सियम ट्याब्लेट छ त्यो ट्याब्लेटमा कति मिलिग्राम र कति एमजीको ट्याब्लेट हो होइन, त्यो हेरेकोमा त तपाईँको यसले होइन त्यसलाई पनि फ्लप हान्न सक्छ क्या। तर यो कुराहरूलाई चाहिँ अब कुनै पनि डक्टरले अथवा कुनै पनि होइन तपाईँको सेलिब्रिटीले प्रमोट गर्दैन, किनभने यो प्रमोटको बिजनेस पैसा आउँदैन नि त होइन। दुध प्रमोट पैसा आउँला होइन। सो यो कुरा हो कम्पेरिजन गर्दाखेरि चाहिँ तपाईँको दुध भन्दाखेरि चाहिँ होइन यो 10 गुणा ज्यादा हुनुको कारण चाहिँ यो यसको न्युट्रिसन भ्यालुको कुरा आउँदाखेरि अरू पनि धेरै बेनिफिट चाहिँ हेल्थ बेनिफिट त भइ नै हाल्छ होइन। सो यो हामीले एभ्रिडे कन्ज्युम गर्न थाल्यौँ भने चाहिँ होइन क्याल्सियमको डेफिसियन्सी चाहिँ 100% पुरा हुन्छ। एभ्रिडे भनेको एउटा चाहिँ खान सकिन्छ होइन, किनभने एकदम हाई लेभल अफ क्याल्सियम कन्टेन्ट हुन्छ होइन। फेरि ओभर भयो भने पनि तनाव हुन्छ, फेरि त्यो एउटा नर्मल ब्यालेन्समा खानुपर्ने हुन्छ होइन। सो हप्तामा 5 दिनसम्म खान सकिन्छ एकवटा चाहिँ होइन। त्यो पनि यो त अलिकति सानो साइजको छ, अलिकति ठुलो साइजको हो भने चाहिँ एउटाले इनफ हुन्छ। सो ओभरअल के कुरा चाहिँ बुझ्यौँ भन्दाखेरि चाहिँ होइन यस्तो कुराहरू चाहिँ हामीले प्रमोट गर्नु पर्यो, अगाडि ल्याउनु पर्यो, किनभने यो भनेको चाहिँ हाम्रो बडीले इजिली डाइजेस्ट पनि गर्न सक्छ होइन। अनि एनिमलबाट हेर यो प्लान्ट बेस्टै भन्छ यसलाई पनि होइन। अनि सो अन्तिममा चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि इट क्यान लिटरली रिप्लेस दि क्याल्सियम ट्याब्लेट। क्याल्सियमको ट्याब्लेटलाई पनि रिप्लेस गर्ने क्षमता छ योसँग होइन। त्यसपछि दुधलाई पनि रिप्लेस गर्ने क्षमता छ। अथवा तपाईँको बडीमा क्याल्सियमको डेफिसियन्सी छ भने चाहिँ त्यसलाई फुलफिल गर्ने सबभन्दा होइन राम्रो चिज भनेको चाहिँ तिलको लड्डु होइन। सो स्टार्ट कन्ज्युमिङ इट राइट नाउ, द्याट्स अल। So if you love my content, make sure you like this video, share this video, अनि शेयर चाहिँ किन गर्नु भन्दाखेरि चाहिँ त्यो व्यक्तिलाई जसको बडीमा चाहिँ क्याल्सियम डेफिसियन्सी छ र जसले चाहिँ क्याल्सियमको ट्याब्लेट खाएर बसेको भएको छ होइन, त्यसको साइड इफेक्ट धेरै हुन्छ क्या, तर यसको साइड इफेक्ट कुनै पनि छैन होइन। So make sure you subscribe this channel and don't forget to hit that bell icon to get instant notification. Thank you very much.